सीहरू सबैजनालाई आजको यो प्रसारण एउटा छुट्टै लोकेसनमा तयारी भइरहेको छ अनि मैले यो भिडियोलाई यसरी आउटसाइड लोकेसनमा तयारी गर्नुको विशेष कारण चाहिँ यो दिनहरूमा बाहिरको मौसम एकदमै राम्रो छ स्वच्छ वातावरणमा हामी जिउन पाइरहेका छौँ स्व स्वच्छ हावापानीलाई हामीले उपभोग गर्न पाइरहेका छौँ र मौसममा आएको यो भिन्नता सायद तपाईँहरू सबैजनाले नै आफ्नो क्षेत्रहरूमा भएको छ होला अनुभव गरिराख्नु भएको छ होला र यसको एउटा विशेष कारण चाहिँ के छ भने अहिलेको दिनहरूमा जुन यो कोरोना भाइरस कोभिड नाइन्टिनको महामारी विश्वको अधिकांश राष्ट्रहरूमा फैलिरहेको छ अनि जसको कारणले गर्दाखेरि प्राय सबै देशहरू लकडाउन भएको छ हाम्रो देश पनि यो दिनहरूमा लकडाउनमा छ र यो देश लकडाउनमा भएको कारणले गर्दाखेरि हाम्रो यो क्षेत्रहरू पनि सदा धेरै मानिसहरूको भिडभाड हुन्थ्यो धेरै मानिसहरूको चहल पहलहरू यहाँ हुन्थ्यो गाडीहरूको आवत जावतहरू धेरै हुन्थ्यो तर अहिले मानिसहरूको भिडभाड कम्ती छ अनि गाडीहरूको आवत जावतहरू एकदमै कम्ती छ प्रायः जस्तो कल कारखानाहरू बन्द भएको छ अनि यसको परिणाम चाहिँ हामीले के देख्दैछौँ भन्दा यो दिनहरूमा हाम्रो परिवार पर्यावरण यो चाहिँ एकदमै स्वच्छ भएर गएको छ र यो पर्यावरण स्वच्छ भएको कारणले गर्दाखेरि हामीले मौसममा भिन्नता देखिरहेका छौँ र हुन त यो आ, जुन महामारी छ यसले हामी मानिसहरूलाई एउटा ठुलो क्षति पुर्याएको छ अनि प्राय जस्तो मानिसहरूको यो परि परिस्थितिप्रतिको दृष्टिकोण नेगेटिभ छ अनि प्राय जस्तो नकारात्मक हामीले मानिसहरूको टिप्पणी प्रतिक्रियाहरूलाई देख्ने गरिरहेको छौँ सुन्ने गरिरहेका छौँ तर यदि आज हामीले यो परिस्थितिलाई एउटा सकारात्मक दृष्टिकोणले हेर्न सक्यौँ भनेदेखिलाई आ, यो परिस्थितिभित्र के असल पक्ष पनि छ जसहरूमध्येमा म आज एउटा असल पक्षलाई चाहिँ म यो प्रसारणबाट तपाईँहरूको बिचमा राख्न लागेको छु कुनै पनि घटना कुनै पनि परिस्थितिलाई मानिसहरूले आफ्नो आफ्नै दृष्टिकोणमा हेर्ने गर्दछ अनि त्यो परिस्थिति त्यो घटनालाई मानिसहरूले आफ्नै तरिकाले बुझ्ने प्रयास गरिरहेको हुन्छ तर आज यो प्रसारणबाट म प्रभु यशुख्रिस्टलाई विश्वास गर्ने उहाँलाई पछ्याउने मानिसहरूलाई भन्न लागेको छु त्यो चाहिँ के हो भने कि यो परिस्थितिलाई तपाईँहरूले कुन दृष्टिकोणले कुं हेर्नु हुँदैछ किनभने परमेश्वरको वचनले चाहिँ यस्तो प्रतिज्ञा गरेको छ कि परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको इच्छाअनुसार बोलावट भएका मानिसहरूको निमित्त चाहिँ कुनै पनि परिस्थिति कुनै पनि घटनाहरू चाहिँ भलाइको लागि हुँदछ भनेर रोमी आठ अध्यायको अठाइस पद अनुसार र म के विश्वास गर्छु भने निश्चय नै यो परिस्थितिभित्र पनि परमेश्वरले हामी उहाँलाई प्रेम गर्नेहरू र उहाँको इच्छाअनुसार बोलावट भएका मानिसहरूको लागि चाहिँ निश्चय नै भलाइका कुराहरू छ त यो परिस्थितिभित्र परमेश्वरले हाम्रो निम्ति चाहिँ कुन चाहिँ असल अभिप्रायलाई पुरा हुँदैछ या भनौँ कुन चाहिँ त्यो एउटा भलो उद्देश्यलाई राख्नुभएको छ होला यदि यो कुरोलाई हामीले बुझ्न सक्यौँ भने हाम्रो हृदय उहाँप्रति धन्यवादी हुन सक्छ म आशा गर्दछु कि यो सन्देशबाट मैले जे कुरा भन्दैछु यो परिस्थितिभित्र परमेश्वरको त्यो भलो कार्यहरूमध्येमा केही भए पनि बुझ्नमा तपाईँहरूलाई निश्चय सहायता पुग्ने छ भनेर र अहिलेको यो जुन प्रदूषण रहित पर्यावरण अहिलेको यो जुन स्वच्छ वातावरण मौसममा आएको भिन्नतालाई देख्दै दे गर्दाखेरि मलाई वचनको एउटा खण्ड याद आयो अनि मैले यो वचनलाई मनन गर्दै गर्दाखेरि मैले यो दिनहरूमा बुझिरहेको कुरा चाहिँ एउटा व्यक्तिको जीवनमा परमेश्वरले राखिदिनु भएको विश्राम चाहिँ कति महत्त्वपूर्ण रहेछ भनेर र यो खण्ड चाहिँ लेबीको पुस्तक छब्बिस अध्यायको पैँतिस पद र यो खण्डअनुसार त्यहाँ चाहिँ वचनले के भनेको छ भनेदेखिलाई जति दिन त्यो सुनसान रहन्छ तब भूमिले विश्राम पाउनेछ र तिमीहरू त्यहाँ रहँदा विश्रामका वर्षहरूमा नपाएको विश्राम चाहिँ त्यसले पाउनेछ चा। यहाँनिर भूमि विश्रामको वर्षको कुरा गरेको छ वचनले भन्दछ जब जा, जति दिन चाहिँ त्यो सुनसान रहन्छ तब त्यति दिनसम्म चाहिँ भूमिले विश्राम पाउनेछ यो खण्डको सन्दर्भलाई यदि बुझ्नु हो भनेदेखिलाई लेबी पच्चिस अध्यायको सुरुदेखि पढ्नुहोस् यहाँनिर चाहिँ परमेश्वरले मानिसहरूको लागि राखिदिनु भएको विश्रामको वर्षको कुरा गरेको छ भूमि विश्रामको वर्षको विषयमा चाहिँ यहाँ के बताएको छ भन्दा परमेश्वरले मानिसहरूलाई भन्नुभयो कि प्रत्येक सातौँ वर्ष चाहिँ भूमि विश्रामको वर्ष हुनेछ त्यसकारण तिमीहरूले छैटौँ वर्षसम्म खनजोत गर्नु बिउ रोप्नु तर सातौँ वर्षमा चाहिँ तिमीहरूले भूमिलाई विश्राम दिनु त्यो वर्षमा कुनै खनजोत नगर्नु कुनै बिउहरू रो नरोप्नु अनि शक्तिशाली कुरा चाहिँ वचनले के भन्छ भने परमेश्वरले त्यो छैटौँ वर्षमा चाहिँ मानिसहरूको लागि तिन वर्षसम्म पुग्ने अन्न पानीको उब्जनी दिनुहुन्थ्यो छैटौँ वर्षमा जुन उब्जनी हुन्थ्यो त्यो उब्जनीले चाहिँ त्यो वर्षको लागि मात्रै होइन तर सातौँ वर्ष जुन वर्षमा उनीहरूले भूमिलाई विश्राम दिन पर्थ्यो जुन वर्षमा उनीहरूले खनजोत गर्दैन गर्दैनथे बिउ थिए त्यो वर्षलाई पनि पुग्नलाई त्यसको साथसाथै आठौँ वर्ष जुन वर्षमा चाहिँ उनीहरूले फेरि भूमिलाई खनजोत गर्दछ बिउ रोप्दछ त्यो वर्षलाई पनि पुग्ने अन्न पानी चाहिँ परमेश्वरले छैटौँ वर्षमा दिनुहुन्थ्यो तर मानिसहरू यति स्वार्थी भए लोभी भए कि मानिसहरूले त्यो भूमि वर्षको भूमि विश्रामको जुन सातौँ वर्ष हुन्थ्यो त्यो वर्षलाई पनि उनीहरूले खनजोतको लागि बिउ रोप्नको लागि उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे उनीहरूले छैटौँ वर्षमा तिन वर्षसम्म पुग्ने अन्नपानी पाए तापनि सातौँ वर्षमा जबकि उनीहरूले त्यो वर्षमा चाहिँ भूमिलाई विश्राम दिन पर्थ्यो तर उनीहरूले त्यो आज्ञालाई उल्लङ्घन गरे अनि त्यो वर्षमा पनि उनीहरूले खनजोत गर्ने काम गरे बिउ रोप्ने काम गरे जब परमेश्वरको त्यो आज्ञालाई उनीहरूले उल्लङ्घन गर्न थाले तब उनीहरूको जीवनमा त्यो अनाज्ञाकारिताले चाहिँ नोक्सानी ल्याएको छ परमेश्वरले जुन यो प्रकृतिमा एउटा नियम बनाउनु भएको छ जुन यो सिद्धान्त बनाउनु भएको छ यो सिद्धान्त यो नियमलाई यदि हामीले पालन गरेनौँ भने त्यसले हाम्रो जीवनमा नोक्सानी ल्याउँछ भनौँ नै भने यो एउटा यथार्थ हो कि संसारमा जुन आज महामारी फैलिरहेको छ यो पनि मानिसहरूको आफ्नो स्वार्थी उद्देश्य पुरा गर्ने होडमा मानिसहरूको व्यस्ततामा मानिसहरूले जुन प्रकृतिको नियमलाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि पनि आज संसारमा यो विपत्ति आएको छ र यदि हामीले यो घटनालाई अझै स्पष्ट बुझ्नु हो भनेदेखिलाई दोस्रो इतिहास छत्तिस अध्यायको एक्काइस पदमा लेखिएको कुरालाई पढ्न सक्छौँ र वचनको यो खण्डले चाहिँ यसो भनेको छ यर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई सत्तरी वर्ष पुरा नहवनजेल इजरायलको देशले विश्रामको पुरा समय नकाटुन्जेल ना नाश भएको सबै समयभरि देशले विश्राम पालन गर्दै रह्यो भनेको छ र यो खण्ड अनुसार परमेश्वरले त्यो भूमिलाई विश्राम दिनको लागि त्यो देशको मानिसहरूलाई त्यो देशबाट बाहिर निकाल्नुभयो अनि अर्कै देश बेबिलोन जुन देशको त्यो समयको राजा नबुगत नेजर थियो नबुगत नेजर राजाले चाहिँ त्यो देशको मानिसहरूलाई चाहिँ कैदी बनाएर ल्याएर आफ्नो देशमा राखे अनि त्यो चाहिँ एक वर्ष दुई वर्षको लागि थिएन अनि यर्मया अगमवक्ताद्वारा बताइएको अगमबानी अनुसार भनेको छ र यो यर्मिया अगमवक्ताको अगमवानी चाहिँ तपाईँहरूले यर्मियाको पुस्तक उन्तिस अध्यायको दस पदमा पाउन सक्नुहुन्छ अनि यो घटनालाई अझै स्पष्ट बुझ्नको लागि तपाईँहरूले लेबीको पुस्तक पच्चिस अध्यायको दुईदेखिको सातसम्म अनि छब्बिस अध्यायको चौधदेखिको सोह्रसम्म अनि अघि मैले पढेको खण्ड चाहिँ पैँतिस मात्रै थियो तर एकतिसदेखि नै तपाईँहरूले पढ्नुभयो भने र अहिले पढेको यो खण्ड दोस्रो इतिहास छत्तिस अध्यायको एक्काइस पदलाई पनि पढ्नु भयो भने यो घटना विषय स्पष्ट हुँदछ र यो सम्पूर्ण वचनको आधारमा हामी के देख देख्छौँ भनेदेखिलाई परमेश्वरले चाहिँ त्यो मानिसहरूलाई त्यो भूमि विश्राम दिनको लागि त्यो ठाउँबाट निकालेर चाहिँ बेबी लोनको कैदमा ल्याउनु भयो अनि त्यो पनि सत्तरी वर्षको लागि र परमेश्वरले सत्तरी वर्षसम्म त्यो देशलाई चाहिँ किन बेबिलोनको कैदमा पर्न दिनुभयो भन्दा चाहिँ त्यो सत्तरीवटा वर्ष चाहिँ प्रत्येक सातौँ भूमि विश्रामको वर्षको हिसाब थियो परमेश्वरले प्रत्येक त्यो वर्षको चाहिँ हिसाब राख्नुभएको थियो वास्तवमा यो सिद्धान्त यो नियम चाहिँ केवल भूमि विश्रामको वर्षको लागि मात्र होइन तर यो सिद्धान्त चाहिँ प्रत्येक सातौँ दिनको विश्राम दिनको निमित्त पनि परमेश्वरले राख्नुभएको सिद्धान्त हो यदि आज हामीले उहाँको त्यो विश्रामलाई अब हेल्ना गर्छौँ भने त्यो कुरोले हाम्रो जीवनमा बन्धनलाई ल्याउँदछ र यी मानिसहरूले पनि परमेश्वरको त्यो आज्ञालाई उल्लङ्घन गर्दै गर्दाखेरि चाहिँ उनीहरू कैदमा परे र सत्तरी वर्षसम्म उनीहरू कैदमा पर्नुको एउटा कारण चाहिँ त्यो प्रत्येक भूमि विश्रामको वर्षको त्यो समयको एउटा हिसाब थियो भने त्यो हिसाबले चाहिँ सत्तरी गुना सात गुणा गर्दाखेरि चाहिँ जम्मा त्यो मानिसहरूले त्यो भूमि विश्रामको वर्ष चाहिँ चार सौ नब्बे वर्षसम्म अब गरेका थिए यो सत्तरीवटा भूमि विश्रामको वर्ष चाहिँ जम्मा चार सौ नब्बेवटा वर्षहरूमा पुरा हुँदछ र त्यो चार सौ नब्बे वर्षसम्म उनीहरूले भूमि विश्रामको त्यो समयलाई अब हेल्ना गर्दाखेरि परमेश्वरले त्यो मानिसहरूलाई चाहिँ बेबिलोनको कैदमा जान लगाउनु भयो अनि जब त्यो मानिसहरू बेबिलोनको कैदमा थिए सत्तरी वर्षसम्म त्यो समय अवधिभरि चाहिँ वास्तवमा त्यो देशको भूमिले विश्राम लिइरहेको थियो किनभने जबसम्म त्यो देशबाट ती मानिसहरूलाई परमेश्वरले निकाल्नु भएन नि तबसम्म त्यो मानिसहरूले त्यो भूमिलाई कहिले पनि विश्राम नै दिएन अनि जब उनीहरू कैदमा परे तब मात्रै उनीहरूले वास्तवमा त्यो विश्रामको महत्त्वलाई बुझ्न सके र यी सबै वचनको आधारमा मैले यो दिनहरूमा सिकिराखेको कुरा चाहिँ के छ भने मलाई यस्तो लाग्छ अहिलेको दिनहरूमा मानिसहरू जुन प्रकारको व्यस्ततामा थियो जुन प्रकारको होडमा थियो प्रतिस्पर्धामा थियो मानिसहरूले विश्रामलाई नै बिर्सिसकेको थियो तर यो महामारीले नै आज मानिसहरूलाई घरभित्र बस्न बाध्य बनाएको थियो बनाएको छ अनि मानिसहरूले यसरी यो लकडाउनमा एउटा ब्रेक लिएर जब परिवारसँग आफ्नो घरमा बस्दै गर्दाखेरि चाहिँ नि मलाई यस्तो लाग्छ कि अहिलेको दिनहरूमा यो पर्यावरणले पनि एउटा यस्तो विश्रामलाई पाइरहेको छ जुन विश्राम मानिसहरूले यो पर्यावरण यो बाहिरको जति पनि प्रकृतिलाई दिनुपर्ने प्रकृतिको प्रकृति नियमलाई उल्लङ्घन गर्दै गर्दाखेरि जुन नोक्सानी भएको थियो त्यसको भरपाई चाहिँ सायद अहिलेको दिनहरूमा भइरहेको छ र हामीले सिक्न पर्ने विशेष कुरा चाहिँ के छ चा भने नि जब यो लकडाउन खोलिन्छ यो सबै महामारी थामिन्दछ तब हामीले यो संसारमा जिउँदै गर्दाखेरि परमेश्वरले हाम्रो निमित्त राखिदिनु भएको प्रकृतिको एक एकवटा नियम र सिद्धान्तलाई हामीले गम्भीरतामा लिन पर्छ अनि त्यसको आधारमा जिउँछौँ भने हामीले एउटा स्वस्थ जीवन जिउन सक्छौँ यसै कारण आजको म यो सन्देशबाट सबैजनालाई यो भन्न चाहन्छु कि यो लकडाउनको अवधिभित्रमा हामी परमेश्वरलाई धन्यवाद दिउँ किनभने यो परिस्थितिबाट परमेश्वरले हाम्रो जीवनको निमित्त भलाइका कुराहरूलाई उत्पन्न गर्नुभएको छ परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्